प्रेस काउन्सिल नेपालले नयाँ पत्रकार आचार संहिता जारी गरेको छ। काउन्सिलले नेपाल पत्रकार महासंघसँग मिलेर जारी गरेको आचार संहितामा पत्रकार र सञ्चार माध्यमले गर्न हुने कर्तव्यमा 15 वटा र गर्न नहुने काममा 15 वटा बुदा समेटिएका छन्। छापा माध्यमका अलावा रेडियो, टेलिभिजन, अनलाइन र समाचार एजेन्सीलाई समेटेर जारी गरिएको आचार संहितामा सार्वभौम सत्ता, राष्ट्रिय एकता, जात जाति, भाषा, धर्म र संस्कृतिमा खलल पुर्याउने, जातीय र लैङ्गिक विभेदलाई बढावा दिने, सार्वजनिक शिष्टाचार प्रतिकूल हुने सामग्री प्रसारण प्रकाशन गर्न नपाइने उल्लेख गरिएको छ। पत्रकारिता पेसाका मूल्य तथा मान्यतालाई आत्मसात गरी पेसालाई अझ बढी जिम्मेवार र उत्तरदायी बनाई जनविश्वास बढाउने कार्यमा प्रेस काउन्सिल सधैँ सजग हुनुपर्दछ। नयाँ आचार संहितामा व्यावसायिक मर्यादा विपरीत सरकारी, गैर सरकारी र व्यापारिक निकायबाट पुरस्कार र सम्मान लिन पनि नपाइने भएको छ। त्यस्तै अनलाइन सञ्चार माध्यमले एकपटक पोस्ट गरेका समाचार हटाउन नपाउने व्यवस्था गरिएको छ। आचार संहिताको उल्लङ्घन गरे पत्रकारको प्रेस पास निलम्बनदेखि सबै नियममा उल्लेखित कारवाही गरिने जनाइएको छ। व्यवस्थापक र लगानीकर्ताहरू पत्रकारिताको गुणस्तर अभिवृद्धि गर्नुपर्ने प्रमुख कार्यलाई व्यवस्था गर्दा सञ्चार माध्यमप्रतिको जनविश्वास अस्वाभाविक रूपमा ह्रास आउँदै गएको छ। सेवा सुविधा बढी दिनुहोस् दिन नपरोस् भनेर योग्य, दक्ष र पुराना पत्रकारलाई विस्थापित गरी न्यून सेवा र सुविधामा पत्रकारिताको सामान्य ज्ञान नभएकाहरूबाट सञ्चार माध्यम सञ्चालन गर्ने प्रवृत्ति, एकातर्फ यो पेसाको गुणस्तर गिर्दै गएको छ भने अर्कोतर्फ आचार संहिताको पालनाको स्थिति पनि धरा पर्दैछ। परिमार्जित आचार संहिताले यस्ता प्रवृत्तिलाई नियन्त्रण निरुत्साहित गर्ने विश्वास प्रेस काउन्सिलले लिएको छ। प्रेस काउन्सिलले यसअघि 2060 सालमा 25 बुते आचार संहिता जारी गरेको थियो। रातो पार्टी र